हेलो एभ्री वान, के छ? वेलकम टु माई अनदर भिडियो। तपाईँलाई रोमानियाको होइन, तपाईँलाई प्राय भिजा रिजेक्सन हुनुको कारण के हो भन्दाखेरि, मैले तपाईँ थम्नेल पनि राखेको छु होइन, धेरै जस्तो भिजाहरू रिजेक्ट हुनेको कारण भनेको तपाईँलाई एउटा पिसिसी रिपोर्ट, जुन एउटा पुलिस रिपोर्ट हुन्छ होइन, त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँलाई पुलिस रिपोर्ट भनेको तपाईँलाई एउटा त्यो क्रिमिनल भएको, तपाईँलाई एउटा जुन त्यो ट्याग लागेको हुन्छ हरेक देशमा, तपाईँलाई तपाईँ भिजिटमा जानुहोस्, भिजिट भिसामा जानुहोस्, उसमा जानुहोस् होइन, तपाईँको क्रिमिनल रेसियोहरू हेर्ने गर्छ तपाईँलाई, तपाईँको त्यो आफ्नो आइडीहरू हालेर होइन, तपाईँको पासपोर्टको डेटहरू हालेर सबै कुराहरू, त तपाईँको डिटेल हेर्न खोज्दाखेरि प्रायः भनेको पुलिस रिपोर्ट एकदम इम्पोर्टेन्ट। यो मान्छे कस्तो मान्छे हो, नर्मल मान्छे हो कि तपाईँलाई इलिगल केही कामहरू छ कि गरेको छ कि यसले भनेर, एउटा आफ्नो देशमा भएको आफ्नो नागरिकको हिसाबले होइन, तपाईँलाई पुलिस रिपोर्ट भनेको एकदम इम्पोर्टेन्ट हुन्छ। र तपाईँलाई बाहिर देश वर्किङ भिजामा जाँदाखेरि पुलिस रिपोर्ट अत्यन्तै हामीलाई जरुरी हुने गर्दछ होइन। त्यो पुलिस रिपोर्टको लागि तपाईँले होइन डकुमेन्ट सब्मिट गर्दाखेरि तपाईँको पुलिस रिपोर्टको तपाईँलाई एकदम भ्यालिड टाइम होइन र भ्यालु एकदम हुन्छ। तपाईँको पुलिस रिपोर्टले गर्दा पनि तपाईँको भिजा रिजेक्सन हुने चान्स धेरै छ। अहिलेको तपाईँलाई टाइममा भनेको तपाईँलाई होइन भिजा रेस्क्यु तपाईँको कम हुने, भिजा रिजेक्सन हुने भनेको पुलिस रिपोर्ट हो। एकदमै पुलिस रिपोर्ट तपाईँको यदि डेट सकिएको छ, यदि फेक पुलिस रिपोर्ट छ, यस्तो छ भने तपाईँको भिजा रिजेक्सन हुने धेरै चान्स हुन्छ रोमानियाको। तपाईँलाई डकुमेन्टेसन सब्मिसनमा, डकुमेन्टेसन तपाईँलाई सब्मिट गर्दाखेरि एम्बेसीमा तपाईँको मेन पावरले, एजेन्टले राम्रो डकुमेन्टेसन सब्मिट गरिदिएन भने डकुमेन्टेसनको कारण धेरैजना दाजुभाइहरूको, तपाईँहरूलाई, दिदीबहिनीहरूको तपाईँलाई भिजा रिजेक्ट हुने चान्स धेरै छ है। यो कुरा बुझ्न एकदम जरुरी छ। तपाईँलाई पुलिस रिपोर्टको तपाईँको डेट सिद्धियो भने, डेट एक्सपायर भइसकेको छ भने, किनभने पुलिस रिपोर्ट भनेको तपाईँलाई टाइम टु टाइम तपाईँको अपडेट भइरहेको पुलिस रिपोर्ट हेर्छ तपाईँलाई एम्बेसीमा। सो तपाईँहरूको यदि केही केस भएको छ, यदि कोही मान्छेको तपाईँलाई लफडा परेको छ र तपाईँहरूले तपाईँलाई नेपालमा हुँदाखेरि अदालत मुद्दा मामला खेप्नु भएको छ, त्यस्तो अवस्था छ भने तपाईँहरूले आफ्नो पुलिस रिपोर्ट सच्याउँदाखेरि फेक पुलिस रिपोर्ट नबनाउनु होला। फेक पुलिस रिपोर्ट बनाएर दलाल या कसैको मार्फतबाट फेक पुलिस रिपोर्ट बनाएर तपाईँहरूले यदि एप्लाई गरिरहनु भएको छ भने, त्यस्तो कन्डिसनमा तपाईँको हाम्रो नेपालको त्यो साइबरको त्यसमा होइन, तपाईँको हेर्दाखेरि तपाईँलाई क्रिमिनलै देखाइरहेको हुन्छ। त्यही भएर राम्रो सकेसम्म त्यस्तो तपाईँको सिचुएसन छ, तपाईँको होइन, तपाईँले त्यस्तो केही मुद्दा मामला खेप्नु भएको छ र तपाईँ बाहिरको लागि पुलिस रिपोर्ट फेक बनाएर ट्राई गर्दै हुनुहुन्छ भने, तपाईँहरू कृपया बुझेर राम्रो मान्छेको, लिगल मान्छेको होइन सरसल्लाह लिएर अनि मात्रै अगाडि बढेर आफ्नो प्रोसेस गर्नुहोला। किनभने पुलिस रिपोर्ट भनेको अत्यन्त इम्पोर्टेन्ट छ तपाईँलाई भिजा लाउनको लागि, कुनै देश भिजिट गर्नको लागि। पुलिस रिपोर्ट भनेको तपाईँ कस्तो नागरिक हो भन्ने कुरा तपाईँलाई झल्काउँछ होइन। त्यो कारणले गर्दाखेरि पुलिस रिपोर्ट एकदमै जरुरी छ तपाईँको लागि। पुलिस रिपोर्ट भन्ने कुरा होइन भिजा लाउनको लागि, भिजा पाउनको लागि एकदमै इम्पोर्टेन्ट हो। त्यही भएर तपाईँहरूले जानुभन्दा अगाडि, एम्बेसी जानुभन्दा अगाडि, धाउनुभन्दा अगाडि एकपल्ट पुलिस रिपोर्ट आफ्नो मजाले चेक गर्नु, डकुमेन्टेसनहरू मेन पावरलाई होइन, मेन पावरसँग राम्रो डकुमेन्टेसन सब्मिट गर्नको लागि सजेसन गर्नु र आफू पनि बुझ्नु होइन, आफ्नो डकुमेन्टेसनहरू कतिको तपाईँलाई सही डकुमेन्टेसनहरू गरिदिएको छ। र अर्को कुरा भनेको भिजा तपाईँलाई होइन एउटा पुलिस रिपोर्ट भइहाल्यो, र अर्को कारण भनेको तपाईँको भिजा प्राय रिजेक्सन हुने कारण भनेको तपाईँलाई एउटा छ पासपोर्ट है। यदि कसैको पासपोर्ट तपाईँलाई अलिकति, पासपोर्टमा तपाईँको फोटोहरू जुन हुन्छ, तपाईँको पासपोर्ट भएको फोटो च्यातिएको छ, धेरै पुरानो भएको छ, कोरिएको छ भने, त्यस्तो अवस्थामा पनि तपाईँको भिजा रिजेक्सन हुने धेरै चान्स छ। शङ्का गर्छ यो मान्छेको पासपोर्ट हो होइन, त्यहाँ सोध्छ पनि तपाईँलाई इन्टरभ्यूमा, कति प्रयोग सोध्ने गर्छ, इज दिस यु भनेर सोध्ने गर्छ इन्टरभ्यूमा, तँ होस् यो भनेर सोध्ने गर्छ। या अरू बेला कि तपाईँको पासपोर्ट धेरै टाइम राखेर ढुँडी परेको, कोरिएको, च्यातिएको, कुनै पाना नभएको त्यस्तो छ भने पनि कृपया कसैले पनि प्रोसेस नगर्नु होला है। त्यस्तो प्रोसेस गर्दा पनि तपाईँको समय जाने हुन्छ होइन, र तपाईँको टाइम जाने भयो, तपाईँको होइन भिजा नलाग्ने भयो, त्यस्तो कन्डिसन पनि धेरै हुने गर्छ। त्यस्तो अवस्थामा पनि तपाईँहरूले एप्लाई नगर्नु होला है। आफ्नो पासपोर्ट हेरेर बुझेर होइन, त्यस्तो पासपोर्ट छ भने बरु नयाँ पासपोर्ट बनाएर, कृपया आफ्नो नयाँ पासपोर्ट बनाएर मात्रै एप्लाई गर्नुहोला, किनभने एकदम इम्पोर्टेन्ट हो। तपाईँले यत्रो प्रयास गर्नुहुन्छ, प्रोसेस गर्नुहुन्छ, तपाईँको पासपोर्टमा त्यस्तो समस्या आयो भने त होइन, तपाईँले ट्राई गरेको केही कामै भएन नि त, एप्लाई गरेको केही कामै भएन, तपाईँको समय मात्रै जाने भयो, पैसा मात्रै जाने भयो होइन। त्यही भएर एकदम बुझेर यो कुराहरू, धेरै भिजा रिजेक्सन हुनुको कारण भनेको तपाईँलाई एउटा पुलिस रिपोर्टले गर्दाखेरि हुन्छ होइन, र अर्को कुरा भनेको तपाईँको
पासपोर्टमा कुनै प्रब्लमहरू त्यस्तो भयो भने पनि तपाईँको धेरै प्रब्लमहरू आउनसक्छ। त्यही भएर भिजा तपाईँ रोमानियाको प्रोसेस गर्दै हुनुहुन्छ भने, यदि प्रोसेस गर्ने सोचमा हुनुहुन्छ भने, आफ्नो पुलिस रिपोर्ट र पासपोर्ट चाहिँ पासपोर्ट मजाले हेरेर बुझेर मात्रै एप्लाई गर्नु होला है। सबैलाई यो एउटा सानो जानकारी, एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु होइन। सबैले हेर्नुहोस्, मजाले बुझ्नुहोस् होइन, किनभने भिजा रेजेक्सन प्रायः भनेको पुलिस रिपोर्ट भनेको अत्यन्त इम्पोर्टेन्ट हुन्छ। पुलिस रिपोर्ट बिना तपाईँलाई काम हुँदैन होइन। पुलिस रिपोर्ट एकदम इम्पोर्टेन्ट हो होइन। पुलिस रिपोर्ट तपाईँको डेट सिद्धिएको त्यस्तो अवस्था छ भने पुलिस रिपोर्टले गर्दा पनि तपाईँको भिजा रेजेक्सन हुने धेरै चान्स हुन्छ होइन। त्यो कुराहरू बुझेर, आफूले बुझेर होइन, आफ्नो पासपोर्टको डेटहरू हेरेर, आफ्नो पासपोर्टको सबै कुरा हेरेर, स्क्यानहरू, तपाईँलाई पासपोर्टको तपाईँलाई च्यातेको छ छैन पेजहरू हरेक कुरा हेरेर मात्रै एप्लाई गर्नु होला है। हरेक भिडियोहरू म तपाईँलाई बनाइरहेको हुन्छु होइन, इन्फर्मेसन दिइरहेको हुन्छु। यो मेरो अर्को भिडियो पनि तपाईँलाई इन्फर्मेसन भिडियो एउटा बनाइदिएको होइन, सानो जानकारी दिएको। कृपया मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ प्लिज मलाई साथ सपोर्ट गरिदिनु, सब्सक्राइब गरेर मलाई साथ सपोर्ट गरिदिनु है। र जो जो मलाई साथ सपोर्ट गरिदिनु भएको छ अहिलेसम्म, उहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया होइन। अझै मलाई साथ सपोर्ट गरेर होइन, नयाँ हुनुहुन्छ भने, धेरैजना मेरो च्यानलमा नयाँ हुनुहुन्छ जसले भ्युज मात्रै गरिराख्नुहुन्छ होइन, सब्सक्राइब गर्नुभएको छैन, प्लिज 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 मैले पनि तपाईँहरूको लागि केही इम्पोर्टेन्ट कुराहरू भनिरहेको हुन्छु। त्यस कारण मलाई जो नयाँ भ्युवर्सहरू भ्युज मात्रै गर्नुहुन्छ उहाँहरूले प्लिज सब्सक्राइब गरेर मलाई साथ सपोर्ट गरिदिनु होला। त्यसको लागि म तपाईँहरूसँग होइन यत्रो समय दिइरहेको हुन्छु, भिडियोहरू बनाइरहेको हुन्छु, आफूले रिसर्च गरिरहेको हुन्छु, आफूले जानेको कुराहरू सेयर गरिरहेको हुन्छु, तपाईँहरूले पनि केही इन्फर्मेसन पाउनुहुन्छ होइन। त्यसको लागि तपाईँहरूले मलाई साथ सपोर्ट गरेर मलाई होइन आगामी दिनहरूमा भिडियो बनाउन प्रेरित गर्नुहोला है। हस् त गाइज, अहिले म पनि यसो भिडियो बनाउँदै थिएँ, यसो साथीभाइहरूसँग आएको थिएँ, यसो निस्केको थिएँ, गर्मीले गर्दा फेस पनि होइन सबै डन्डी पनि केही छैन। लभ यु अल गाइज, मलाई माया गरिदिइराख्नु है, मेरो भिडियोहरू हेर्दै गर्नुहोला होइन। र कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब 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 है। हस् त, लभ यु अल गाइज, बाई बाई।